नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। कृपया हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरेर इन्जिनियरिङ सफ्टवेयर र अन्य इन्जिनियरिङ रिलेटेड विभिन्न इन्फर्मेसनहरु तपाईहरुले लिन सक्नुहुन्छ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज म तपाईहरुलाई AutoCAD मा लेयर कसरी क्रिएट गर्ने र लेयरमा बसेर कसरी काम गर्ने, लेयरमा बसेर काम गर्दा के फाइदा छ भन्ने कुरा देखाउन गएको छु। त्यसको लागि नयाँ फाइल क्रिएट गरौँ। यो AutoCAD अलरेडी ओपन छ। AutoCAD ओपन गरिसकेपछि नयाँ फाइलको लागि एप्लिकेसन मेनुमा गएर न्यू गर्नुस्। त्यसपछि यो प्रोजेक्ट टेम्प्लेटहरु आउँछ, तपाईलाई यो AutoCAD चुज गर्नुस् हैन। AutoCAD 3D भनेको 3D गर्नलाई AutoCAD मा यो नर्मली युज हुने AutoCAD, यसलाई सिलेक्ट गरेर ओपन गर्नुस्। यो ओपन गरिसकेपछि अब नयाँ AutoCAD को फाइल ओपन भएको छ। यसमा तपाईहरुले यो व्हाइट लाइनहरु देख्न सक्नुहुन्छ। यो चाहिँ AutoCAD को ग्रिड लाइन्सहरु हो। यो त्यति अहिले आवश्यक छैन। त्यसको लागि त्यसलाई अफ गर्नको लागि F7 क्लिक गर्नुस्। F7 थिचिसकेपछि ग्रिड लाइन अफ भयो। अब नयाँ लेयर क्रिएट गर्नको लागि LA इन्टर गर्ने, LA टाइप गर्ने र इन्टर गर्ने। एउटा यो तरिका छ। अर्को तपाई यहाँनेर यो जुन मेनुमा यहाँनेर लेयर प्रोपर्टिज भनेको छ, यसमा क्लिक गर्नुभयो भने पनि लेयर म्यानेजरमा पुगिन्छ। यो विन्डो आउँछ। यो विन्डो आइसकेपछि नयाँ लेयर क्रिएट गर्नको लागि यो आइकनमा क्लिक गर्ने अथवा अल्ट एन गर्दाखेरि पनि हुन्छ। यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनेर लेयर 1 भनेर नाम आयो। त्यसपछि तपाईले यसमा डाइरेक्ट टाइप गर्न सक्नुहुन्छ। जस्तै वाल भनेर मैले नाम दिए। तपाईले वाल ड्रा गर्नु छ भने वाल नाम दिने, जुन अब्जेक्ट ड्रा गर्नु छ त्यो अनुसार नाम दिए भने पछि काम गर्दा कन्फ्युज हुँदैन। नाम दिने, नाम दिइसकेपछि कतै बाहिर क्लिक गर्नुभयो भने त्यो नाम सेट भयो, अथवा इन्टर क्लिक गर्दाखेरि पनि हुन्छ, इन्टर थिच्दा पनि हुन्छ। त्यसपछि कलर चेन्ज गर्नको लागि यो कलरको आइकनमा क्लिक गर्नुस्। गरिसकेपछि कुनै कलर सिलेक्ट गर्नुस्। अब यो लाइन टाइप भनेको प्राय AutoCAD मा सबै सोलिड लाइन अथवा कन्टिन्युअस लाइन हुन्छ। यसलाई यो नै छोड्दिदा हुन्छ। त्यसपछि लाइन वेटमा, लाइन वेट भनेको लाइनको थिकनेस हो। नर्मली त्यो कट हुने ज्योमेट्रीहरु, वाल भनेको त कट हुन्छ, त्यसको लागि कट हुने ज्योमेट्रीको लागि चाहिँ अलिकति हायर लाइन वेटहरु राख्नुपर्ने हुन्छ। जस्तै 0.3 यो राख्ने। यो राखिसकेपछि सिलेक्ट गरिसकेपछि ओके गर्ने। हामीले नयाँ लेयर वाल लेयर क्रिएट गरौँ। त्यस्तै गरी फेरि नयाँ लेयर क्रिएट गर्नको लागि फेरि यसमा क्लिक गर्ने, नाम डाइरेक्ट टाइप गर्ने। जस्तै सेन्टर लाइन मैले CL दिन्छु। सेन्टर लाइनको कलर सिलेक्ट गर्ने, कस्तो कलर राख्ने सिलेक्ट गरिसकेपछि अब यसको पनि सेन्टर लाइनको चाहिँ लाइन वेट अलिकति फरक हुन्छ। अब यसमा चाहिँ हामीले लाइन टाइप पनि चेन्ज गर्नु पर्यो। लाइन टाइप चेन्ज गर्नको लागि यहाँनेर लोडमा क्लिक गर्ने। लोड गरिसकेपछि यहाँ तपाईले कुनै एउटा नामलाई सिलेक्ट गरेर C टाइप गर्नुभयो भने यहाँ सेन्टर टु सेन्टर यो डिफरेन्ट छ हैन। यो मध्ये कुनै सिलेक्ट गर्नुस्। नर्मली मैले सेन्टर युज गर्ने गरेको छु। यसलाई सिलेक्ट गरेर ओके गर्ने। त्यसपछि यो विन्डोमा आउँछ। यो विन्डोमा आइसकेपछि फेरि यसलाई यो सेन्टर लाइनलाई सिलेक्ट गरेर फेरि ओके गर्ने। अब यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँनेर लाइन टाइपमा वालको लाइन टाइप कन्टिन्युअस भयो भने यो सेन्टर लाइन CL को लाइन टाइप चाहिँ सेन्टर भनेर भयो हैन। यो लाइन टाइपले चाहिँ फरक आउँछ। अब यो सेन्टर लाइन यस्तो वाल जस्तो थिक चाहिँदैन, आवश्यक छैन। त्यही भएर 0.15 राखौं, ओके गरौँ। वाल भयो, सेन्टर लाइन भयो। अर्को कोलम राख्न सक्नुहुन्छ तपाई, COL। फेरि इन्टर गर्ने टाइप गरेर। त्यसपछि कलरको लागि यहाँ सिलेक्ट गर्नुस्। मैले रेड राख्छु। अब यसको लाइन टाइप भनेको सोलिड हुन्छ। अब सोलिड लाइन अथवा कन्टिन्युअस लाइन सिलेक्ट गर्ने। अब कोलमको र वालको थिकनेस उस्तै राख्नुपर्ने हुन्छ। मैले 0.3 राखेर ओके गरे। अब त्यो बाहेक तपाईले जति पनि अब्जेक्ट बनाउनुहुन्छ, जस्तै टेक्स्ट भयो, त्यसपछि डाइमेन्सन भयो, अब स्टेयरकेस हुन सक्छ, ह्याच हुन सक्छ। जति पनि अब्जेक्ट तपाई ड्रा गर्नुहुन्छ यो हिसाबले लेयर क्रिएट गर्ने। लेयर क्रिएट गरिसकेपछि यो कुनै लेयर सबैभन्दा पहिले तपाईले कुनमा काम गर्नुहुन्छ, कुन लेयरमा, त्यसलाई सिलेक्ट गरेर सेट करेन्ट गर्ने। यहाँनेर सेट करेन्ट गर्ने। त्यो भयो भने तपाईको यहाँनेर लेयर चेन्ज हुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ। जस्तै मैले वाललाई सिलेक्ट गरेर सेट करेन्ट गरे भने यहाँनेर वाल लेयर आयो है। यो सुरुमा हामी सेन्टर लाइनमा काम गर्छौं। यसलाई सेट करेन्ट गरेर अब क्लोज गर्ने। अब काम गर्नु भन्दा पहिले तपाईले थाहा पाउनुपर्ने कुरा के छ त भन्दाखेरि यहाँनेर यो प्रोपर्टिज छ लेयरको, यसमा चाहिँ सबै बाइ लेयर्स राख्ने। यहाँबाट इन्डिभिजुअल लाइनको प्रोपर्टिज चेन्ज गर्न पनि मिल्छ। अब त्यो चेन्ज गरे भने पछि तपाईले मोडिफाई गर्दा अप्ठ्यारो हुन्छ। त्यो भएर यहाँनेर सबै बाइ लेयर छोड्दिने। यो कलर हो,
बाइलेयर छोडिदिने। यो लाइन टाइप हो, अगाडि हामीले लाइन वेट हो, लाइन वेट हामीले 0.3 0.15 त्यो राखेको थियौँ यहाँ लेयरमा, त्यो पनि बाइलेयर। यो लाइन टाइप भयो, यसलाई पनि बाइलेयर राखिदिने, सबैलाई बाइलेयर छोडिदिने यहाँनिर। अब तपाईले यहाँनिरबाट लेयर सिलेक्ट गरेर यसरी काम गर्नुपर्छ। जस्तै अब यसको युनिट्समा मिलाउँछु, युएन इन्टर गरेँ, युनिट्स मिलाइसकेपछि यसको आर्किटेक्चरल प्रिसिजन चाहिँ 1/2 इन्च राख्छु, इन्सर्सन स्केल इन्चेज राखेर मैले ओके गरिसकेपछि अब हामी ड्र गर्न सक्छौँ। जस्तै यल इन्टर गरेर मैले एउटा अब यो होरिजेन्टल लाइन ड्र गर्नको लागि F8 गरिसकेपछि प्योरली होरिजेन्टल लाइन भन्छ। यसरी क्लिक गरेर इन्टर गरे भने यहाँ तपाईले लाइन ड्यास वाला यो लाइन देख्न सक्नुहुन्छ। यो कसरी यस्तो लाइन बन्यो त भन्दा हामी अहिले सेन्टर लाइन लेयरमा छौँ र सेन्टर लाइनको प्रोपर्टिजमा हामीले यो सेन्टर वाला जुन लाइन छ लाइन ड्यास वाला राखेका थियौँ, त्यो भएर यस्तो लाइन क्रिएट भयो। जस्तै यो XY एक्सिस यो अहिले आवश्यक छैन, यसलाई अफ गरिदिन्छु म। UCS आइकन इन्टर गर्ने अनि त्यसपछि अफ गर्ने, ओ इन्टर गर्ने, फेरि एकपल्ट गरौँ, UCS आइकन अफ। ओके, अब सेन्टर लाइनको अर्को भर्टिकल लाइन एउटा तानौँ। ओके, यो गरिसकेपछि अब तपाईले यो दुईवटा होरिजेन्टल र भर्टिकल ग्रिड गरिसकेपछि अब यसलाई स्ट्रेच गर्न सक्नुहुन्छ अथवा अफसेट गर्न सक्नुहुन्छ। जस्तै अब तपाईको यो सेन्टर लाइन भनेको पिलरको सेन्टर हो, त्यो भएर अब पिलरको अर्को पिलरको डिस्टेन्स कति छ त्यो अनुसार अफसेट ओ इन्टर गर्ने, 10 फिट इन्टर गरेर यसरी अफसेट गर्छु। मेरो त्यो लाइन चाहिँ धेरै सानो भएको भएर यो अब्जेक्ट धेरै टाढा गएको छ। अब यसको लागि तपाईले अलि जुम आउट गरेर यसलाई यहाँनिर तल एउटा रेफरेन्स लाइन, यहाँनिर एउटा रेफरेन्स लाइन, दुईटा यल इन्टर गरेर लाइन तानेर अब यसलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ। EX एक्सटेन्ड गर्छु, यो दुवै लाइनलाई सिलेक्ट गरेर इन्टर, यो लाइनलाई तल एक्सटेन्ड गर्ने, यो लाइनलाई राइटमा एक्सटेन्ड गर्ने। अब यो लाइन लामो भइसकेपछि यो रेफरेन्स लाइनलाई मैले डिलिट गरेर अब चाहिँ अफसेट गरे भने ठिक हुन्छ। अफसेट 10 फिट इन्टर गरेर यसरी अब 10 फिटमा छ भने यसरी कति छ डिस्टेन्स त्यो हिसाबले अफसेट गर्दै जाने। अर्को डिरेक्सनमा पनि 10 फिटै मैले इन्टर नै गर्छु, यसरी क्लिक गर्दै जाने। अब तपाईले यो सेन्टर लाइन भइसकेपछि यसको सबैतिर बराबर स्पेसिङ होस् यो ग्रिडहरुको भन्ने चाहनुहुन्छ भने REC इन्टर गरेर यो सेन्टर लाइनमा एउटा रेक्टेंगल ड्रा गर्ने। अब अफसेट इन्टर गर्ने, अफसेट कति जति बाहिर सेन्टर लाइन निस्कियोस् भन्ने चाहनुहुन्छ त्यसको लागि डिस्टेन्स दिने र यसरी बाहिर अफसेट गर्ने। अब यो भन्दा बाहिरकोलाई चाहिँ ट्रिम गर्ने, यसलाई ट्रिम गरेर यसरी हामी ट्रिम गर्न सक्छौं। अब यसलाई फेरि एक्सटेन्ड गर्ने। यो कमान्डहरुको विषयमा तपाईलाई अलि इन्फर्मेसनहरु डिटेलमा नलेज आवश्यक छ भने तपाईले हाम्रो फ्लोर प्लान कसरी क्रिएट गर्ने भन्ने ट्युटोरियल हेर्न सक्नुहुन्छ। मैले त्यसमा केही कमान्डहरुको बारेमा डिस्क्राइब गरेको छु, नर्मली युज हुने कमान्डहरु, त्यसको लिंक पनि म यो भिडियोको तल डिस्क्रिप्सनमा राख्दिने छु। यसरी ग्रिड क्रिएट गरिसकेपछि अब तपाई हेर्न सक्नुहुन्छ यहाँनेर यो सेन्टर लाइनको प्याटर्न। अब यसको चाहिँ जुन लाइनको स्पेसिङ छ त्यसलाई मिलाउनु पर्यो भने तपाईले LTS इन्टर गर्ने। LTS इन्टर गरिसकेपछि यसमा भ्यालु टाइप गर्ने। अब हाम्रो 1 छ अहिले, यसलाई 2 राख्यो भने यो चेन्ज हुँदै जान्छ। फेरि सेम कमान्ड रिपिट गर्नलाई इन्टर, जस्तै 10 राख्यो भने यो ग्यापहरु बढ्दै जान्छ। तपाईले लाइन टाइप स्केल LTS इन्टर गर्नुभयो भने अब सेन्टर लाइन बनिसकेपछि अब हामीले कोलम बनाउनु पर्यो। कोलम बनाउनको लागि कोलम लेयरमा बस्ने। अब कोलमको लागि रेक्टेंगल कमान्ड REC इन्टर गरेर जस्तै यहाँनेर कन्ट्रोल लाइन कमान्ड लाइन ओपन गर्छु। अब REC इन्टर गरिसकेपछि यहाँनेर @12,12 हाम्रो इन्सर्सन युनिट इन्च थियो, त्यो हिसाबले 12,12 गर्दा हुन्छ। अब यसको सेन्टर थाहा पाउनको लागि एउटा लाइन तान्नुस् हैन। अब यसलाई ब्लक बनाउने, जुन अब्जेक्ट रिपिटेडली युज हुन्छ त्यसलाई चाहिँ चेन्ज गर्नु पर्यो भने पछि एकै पटक चेन्ज गर्न सकिन्छ, त्यसको लागि ब्लक बनाउने। B इन्टर, नाम दिनुस् कोलम 12/12, आफुले चिन्ने नाम दिनुस्, अब्जेक्ट सिलेक्ट गर्नुस्, इन्टर। अब पिक पोइन्ट भनेको इन्सर्सन पोइन्ट हो, यो सेन्टर दिने, यो सेन्टरको लागि मात्रै मैले यो लाइन तानेको, त्यो हिसाबले अब ओके गर्ने।
अब यो कोलमलाई यहाँनेर ग्रिडको इन्टरसेक्सनमा राख्नको लागि इन्सर्ट गर्ने आई इन्टर। यो कोलम 12x12 एउटा मात्रै अब्जेक्ट छ हाम्रो, यसलाई सिलेक्ट गर्ने, यहाँनेर यसरी राख्न सक्नुहुन्छ तपाईले। अब कपी गर्ने, यसैलाई कपी, यसको बेस पोइन्ट यो ग्रिड लाइनको लिएर यसमा परपेन्डिकुलर यसरी सिलेक्ट गर्दै जाँदा हुन्छ। यो भयो। अब अर्को डिरेक्सनमा राख्न लागि यो सबैलाई एकैपटक सिलेक्ट गर्ने, इन्टर गर्ने, लाइनमा कतै क्लिक गरेर यसको परपेन्डिकुलर स्न्याप गरेर यसरी पेस्ट गर्दै जाने। यो भइसकेपछि कोलम भयो। अब यो तपाईले लेयर यसलाई चाहिँ सिलेक्ट गरेर यहाँ तपाई देख्न सक्नुहुन्छ लेयर आइसोलेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु भने त्यो कोलम लेयर मात्रै आइसोलेट भयो, त्यो लेयर मात्रै रह्यो, अरु लेयर चाहिँ अफ भयो। अब यसमा यहाँ देख्न सक्नुहुन्छ अनआइसोलेट छ, लेयर अनआइसोलेट भयो। यसरी चाहिँ लेयरमा काम गर्नु भने तपाईले कुनै अब्जेक्टलाई मात्रै राख्नु पर्यो, कुनै अब्जेक्टलाई मात्रै मोडिफाई गर्नु पर्यो भने एकदमै ठुलो ड्रइङहरु हुँदाखेरि तपाईले मोडिफाई गर्न सजिलो हुन्छ। अब त्यस्तै वाल ड्र गर्नको लागि तपाई वालमा बस्नु पर्यो र अब लाइन कमान्ड लिएर यसरी वाल ड्र गर्दै जानु पर्यो। अब यो एउटा तरिका भनेको लेयरमा काम गर्नलाई पहिला तपाई लेयरमा बस्ने, त्यसपछि चाहिँ ड्र गर्दै जाने अब्जेक्ट। अर्को तरिका भनेको जस्तै तपाई कोलम लेयरमै बसेर लाइन तान्नुभयो भने अब यल इन्टर, यसरी लाइनहरु ड्र गर्दै जानुभयो भने तपाई यसलाई पछि पनि चेन्ज गर्न सकिन्छ। अब लेयर चेन्ज गर्ने दुईवटा तरिका छ। एउटा चाहिँ म्याच प्रोपर्टी एमए इन्टर गर्ने, एमए इन्टर गरिसकेपछि पहिला सोर्स अब्जेक्ट सिलेक्ट गर्नु पर्यो। एमए इन्टर गर्ने, सोर्स अब्जेक्ट भनेको कुनमा लेयर चेन्ज गर्न खोजेको त्यो अब्जेक्ट। जस्तै वालमा लग्नु छ हामीले, मैले वाल लेयर क्लिक गरे र यो अब्जेक्टलाई चाहिँ वाल लेयरमा लग्नु छ। यसरी कतिवटा आवश्यक छ त्यो हिसाबले क्लिक गर्दै जाने। एउटा तरिका यो हुन्छ लेयर चेन्ज गर्ने तरिका। अर्को तपाईले चेन्ज गर्नुपर्ने अब्जेक्टलाई यसरी सिलेक्ट गर्ने। अब यो सिलेक्ट गर्नको लागि तपाईले लेयर आइसोलेट गर्न पनि सक्नुहुन्छ। यो कोलम लेयरमा छ तपाईलाई चाहिने सबै वालहरु, त्यसको लागि यहाँनेर आइसोलेट गर्ने। अब तपाईलाई थाहा छ कि यो लामो लामो लाइनहरु चाहिँ तपाईको वाल लेयरमा हुनुपर्छ। अब यो गरिसकेपछि यहाँनेर यो लेयर प्रोपर्टिजमा गएर यहाँनेर क्लिक गर्नु भने यहाँ सबै तपाईसँग भएको लेयरहरु आउँछ। अब यसमा वाल लेयरमा राख्नुस् भने वालमा क्लिक गर्ने। यो one or more objects have been moved to frozen or turn off layer भनेको छ, क्लोज गर्दिने भनेको हाम्रो वाल लेयरमा चाहिँ गयो तर त्यो लेयर अफ भएको भएर यहाँनेर अब्जेक्ट देखिएन हैन। त्यसको लागि अनआइसोलेट गर्यो भने यहाँ तपाई देख्न सक्नुहुन्छ यसरी वरिपरि सबै वालहरु आइसकेको छ। अब अर्को यो सेट करेन्ट गर्नको लागि यो एउटा लाइनलाई सिलेक्ट गरेर यहाँनेर यो मेक करेन्ट भन्ने अप्सन पनि हुन्छ वाल लेयरमा। जस्तै वाल लेयरमा तपाई बस्नु पर्यो, एउटा त यहाँबाट क्लिक गरेर वाल सिलेक्ट गर्दा पनि भयो। अर्को तपाईलाई यो अब्जेक्ट थाहा छ वाल लेयरमा छ भनेर यसको लागि यो मेक करेन्ट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्दाखेरि पनि हुन्छ। तपाई अब वाल लेयरमा बसिसक्नु भएको छ। अब यल इन्टर गर्ने, यसरी वालहरु ड्र गर्दै जान सकिन्छ। अब तपाईले वरिपरिको वाल ड्र गरिसकेपछि यसलाई वाल लेयरलाई सिलेक्ट गरेर फेरि आइसोलेट गर्ने। अब यो भित्रको वाल थिकनेस गर्नको लागि अफसेट 9 इन्टर गर्ने। 9 इन्चको वाल वरिपरि गर्नु छ भने यसरी। अब अरु लाइनहरुले चाहिँ यहाँनेर हाम्रो लेयरमा काम गर्नलाई डिस्टर्ब गरेन। यसरी लेयरमा काम गर्यो भने यो फाइदाहरु हुन्छ। अनि अर्को लेयरको युज भनेको जस्तै तपाई यहाँनेर लाइन वेट अन गर्नुभयो भने यहाँनेर टास्क बारमा देख्न सक्नुहुन्छ सो लाइन वेट अन अर अफ। यहाँनेर हामीले 0.3 0.3 राखेको थियौं कोलम र वालको लेयर भने यो सेन्टर लाइनलाई अलि थिन राखेको थियौं हैन। तपाईले यो सबै वाल लेयर वाल सबैलाई चाहिँ अलिकति थिन गर्नु पर्यो भने यसमा फेरि लेयर प्रोपर्टिजमा जाने, यसले इन्टर गर्ने। यहाँनेर यो वाल लेयरको यो जुन थिकनेस छ यसलाई सपोज 0.18 गरेर क्लोज गरिदिनु भयो भने यहाँनेर यो अटोमेटिक सबै वालहरुको चाहिँ यो लाइन वेट चाहिँ चेन्ज भयो। अब लाइन वेट पनि चेन्ज हुन्छ, लाइन कलर पनि चेन्ज गर्न सकिन्छ, त्यस्तै लाइन टाइप पनि चेन्ज गर्न सकिन्छ। कलर यो लाइनको कलर भयो। लाइन टाइप भनेको यो कन्टिन्युअस लाइन अथवा सोलिड लाइन हो कि यो सेन्टर लाइन जस्तो लाइन ड्याश हो कि हैन, अथवा अर्को ड्याश लाइनहरु पनि हुन्छ। यो विभिन्न लाइनहरु हुन्छ। जस्तै एलए इन्टर गर्नुभयो भने यहाँ तपाईले लाइन टाइपमा क्लिक गर्नुभयो भने यहाँनेर लोड गरिसकेपछि यहाँनेर एकदमै धेरै लाइन टाइपहरु छ।
यो लाइन टाइपहरू यसरी सिलेक्ट गर्न सकिन्छ है त। यसरी हामीले कुनै पनि लेयर क्रिएट गर्ने, लेयरमा बसेर काम गर्ने अथवा बनिसकेको लेयरलाई अब्जेक्टलाई त्यसमा अर्को लेयरमा चेन्ज गर्न पनि सक्छौँ। यो लेयरमा काम गर्दाखेरि अब्जेक्ट मोडिफाई गर्दा एकदमै ह्यान्डी हुने भएको भएर सुरुमा अलिकति अप्ठ्यारो जस्तो लागे पनि पछि यसले एकदमै टाइम सेभ गर्छ। त्यो भएर तपाईहरु सुरुदेखि नै AutoCAD सिक्दै हुनुहुन्छ भने लेयरमा काम गर्ने बानी बसाल्नुहोस्। Thank you for watching and please subscribe our channel. Thank you.